धन्यवाद यहाँ सबैलाई धन्यवाद यहाँ सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद विशेष गरी सिनियर दाजुहरू दिदीहरूलाई यस्तो घाममा पनि आइदिनु भयो मार्च पास गरिदिनु भयो धन्यवाद भन्दछौँ हामी गएको सालभन्दा राम्रो भएको महसुस मैले गरेको छु सबै कुराहरूमा हामी राम्रो अनि सफलता हासिल गरिरहेका छौँ सबै कुरा यो परमेश्वरलाई हामी महिमा दिउँ हुन्छ आउनुहोस् हामी छोटो प्रार्थना गरौँ धन्यवाद स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर यो सुन्दर दिन अनि यो सुन्दर अवसर हामीलाई दिनुभयो एनसिसियुकेका परिवारहरूलाई यसरी हाम्रो नेपाली दाजुभाइहरूको अगाडि तपाईँको जीवित वचनलाई हामी प्रचार गर्न सकेका छौँ परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो तपाईँको कृपा तपाईँको प्रेमको कारणले हामी गर्न सकेका छौँ धन्यवाद भन्दछौँ र त्यसै गरी यहाँ उपस्थित हुने सबै मण्डलीका दाजुभाइ दिदीबहिनीहरू अनि जो जो इन्डिभिजुअल अनि मन्दिरहरूले गर्नुभएको सबै स्पोन्सर सहायता सबै कुराहरूको लागि प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ किनभने तपाईँले यो मन दिनुभयो त्यो हृदय दिनुभयो र हामी यो गर्न सक्यौँ धन्यवाद छ अब फेरि हामी अझै हाम्रो कार्यक्रम सकिएको छैन तपाईँको जीवित वचनका ट्र्याकहरू हामी बाँड्नेछौँ परमेश्वर पिता अनि हामी हरेकलाई तपाईँको हातमा राख्दैछौँ तपाईँको सहायता अनि तपाईँको सल्लाह सुझाव हामीलाई दिनुहोस् हामीलाई ज्ञान बुद्धि विवेक हामीलाई दिनुहोस् र हामी अझै तपाईँको कामहरूलाई अझै संसारका सबै मानिसहरूको बिचमा हामी प्रचार गर्न सकौँ आज हाम्रो लामो समितिको प्रार्थना अनि गोस्पल डे पुरा भएको छ यसको विषयमा छोटो केही भनिदिनुहोस् अब हजुर धन्यवाद हामी हरेक वर्षमा यो कार्यक्रम यो सुसमाचार प्रचारको कार्यक्रम गर्दै आइरहेको लगभग 2010 or 11 हामीले यो गर्दै आइरहेका छौँ यो गर्ने क्रममा सुसमाचार प्रचार गर्ने क्रममा मलाई लाग्छ हामी ब्याटर हुँदै गर्दै आइरहेका छौँ गएको वर्षभन्दा यसपालि हामी निकै राम्रो सहभागिता पनि धेरै भएको अनि तयारी पनि छोटो समय भए तापनि धेरै राम्रो तयारी जस्तो मैले महसुस गरेको छु त्यस कारणले सबै विश्वासी जनहरूलाई जो उपस्थिति हुनुभयो अनि जो आफ्नै घरमा मन्दिरमा बसेर प्रार्थना गर्ने यो सफलताको निम्ति उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस् मौका दिनुभएको निम्ति अझै भन्न चाहन्छु तपाईँलाई एनसिसियुके ट्रस्टी अथवा एनसिसियुके सेन्ट्रल कमिटीले तपाईँलाई कोअर्डिनेटरको अभिभार सुम्पिएको छ अभिभार कति सजिलो छ यो एकदम डिफिकल्टी छ एकदम डिफिकल्टी के भनिदिनुहुन्छ यसमा धेरै कुराहरू मिलाउनु पर्ने कुराहरू सबैभन्दा पहिला हामी एनसिसियुकेको चर्चेसभित्रमा अगुवाहरूभित्रमा के भन्छ सरसल्लाह गरेर गर्नुपर्ने कुराहरू यसमा खर्चको कुराहरू छन् यसमा समय दिनेको कुराहरू छन् हजुर यो कुराहरू छँदैछन् र त्यसमा पनि हामी बाहिर हामी अन्य जातिहरू भन्नाले अरू नन बिलिभरहरूको माझमा आएर गएर चाहिँ यो कार्यक्रम गर्ने कुराहरूमा इट्स नट इजी यो चाहिँ डिफिकल्टी नै छ तर पनि परमेश्वरले त आत्मा पुरा गर्छु भन्नुभएको छ गर्दाखेरिमा परमेश्वरमा सबै कुरा सम्भव छ गर्दाखेरिमा हामी आत्मनिर्भर पर्छ हामी गर्छु भनेर एउटा चाहिँ हिम्मत छ र अगाडि आउनुपर्छ परमेश्वरले सबै छुटाउनुहुन्छ हजुर धन्यवाद तपाईँ यो कोअर्डिनेट गर्नको लागि कति समयदेखि लागि पर्नुभएको थियो म लगभग हामी यो मेला सुरु भएको 2009 हो मलाई जानकारी भएअनुसार हजुर लगभग 2010 or 11 हामी चाहिँ यो सुसमाचार कार्यक्रममा भाग लिइरहेका छौँ भाग लिइरहनुभएको छ त्यहाँदेखि नै हाम्रो मण्डलीबाट अब मलाई हाम्रो पिएनसी मण्डलीलाई यो जिम्मा दिइएको छ अनि पिएनसी मण्डली चाहिँ मलाई जिम्मा दिएको छ अहिलेसम्म यो मैले नै अगुवाई गरिरहेको छु भनेपछि तपाईँले कति वर्ष अगुवाई गर्नुभयो 10 वर्ष 12 वर्ष 15 वर्ष कोअर्डिनेटर 13 to 14 हुनुपर्छ 14 वर्ष तपाईँले कोअर्डिनेटरको काम कन्टिन्यू गरिराख्नु भएको छ हजुर यो पहिला पनि सुरुमा खासै हामीले त्यस्तो गरेनौँ आउने कामहरू मात्रै भयो हजुर अनि पछि चाहिँ यसलाई अलिकति मोडिफाइड गर्दै कसरी प्याटर्न गर्न सकिन्छ भन्ने कुराहरू गर्दै जाँदाखेरिमा अहिले आएर चाहिँ धेरै तयारी गर्नुपर्ने कुराहरू धेरै मिलाउनु हजुर धन्यवाद यो 2024 यो कोअर्डिनेटिङ गर्नको लागि कहिलेदेखि प्रिपेयर गर्नुभयो तपाईँले कति महिना लाग्यो यो धेरै महिना त लागेन पहिला चाहिँ जस आफ्नो दिमागमा प्लान गर्ने फोनमा अथवा सरसल्लाह गर्ने कुराहरू मात्रै हो तर खास गरी चाहिँ 1 महिनादेखि तपाईँले तयारीको फेजमा हुनुहुन्थ्यो 1 महिनादेखि चाहिँ तयारी गर्ने कुराहरूमा चाहिँ लाग्यो अनि तपाईँको
सोचाइ अनुसारको सबै युएससी एनसीयुकेमा छरेर बसेको विश्वासी आउनु भएको छ त? आउनु भएको छैन. हामीले हाम्रो एक्सपेक्टेसन हाम्रो आशा गरेको चाहिँ धेरैले चाहिँ अहिले यसपालि भाग लिनुभयो. त्यो एकदम खुसीको कुरा हो. म उहाँहरूलाई धन्यवाद दिन्छु. र कतिले चाहिँ खबर गर्नुभयो हामी यो कारणले आउन सक्दैन भनेर प्रार्थना गरिदिनु भयो. हामी उहाँ सबैलाई हामी धन्यवाद दिन्छौँ. र लन्डनदेखि बाहिरका चर्चेसका मन्डलीहरू अथवा उहाँहरूलाई चाहिँ हामी त्यति फोर्स गर्दैनौँ. तर आउन चाहनुहुन्छ भने उहाँहरूलाई स्वागत छ. भन्दाखेरि हामी नैनिङटन बर्मिङ्गहाम एरियाको केही दाजुभाइहरू आउनु भएको छ. अन्तमा तपाईँले आजको यो एनसिसियुको गोस्पल डेको केही समराइजमा भनिदिनुहोस् भाइ. यो आज चाहिँ अघि मैले भनिहालेँ, हामी धेरै सफलता हामीलाई परमेश्वरले जुटाउनु भयो. आज यो हामीले गऱ्यौँ भन्दा पनि परमेश्वरले यो हामीलाई क्षमता हामीलाई दिनुभयो र हामी सक्षम भयौँ यो काम गर्नलाई. अनि विशेष गरी यसमा मानिसहरू आएर यो सबै हस्तेमा हैसे गरेर सबै तपाईँ देख्नुहुन्छ कति 80 वर्ष नाएका दाजुहरू दिदीहरू पनि आउनु भएको छ, रेलीमा मार्च गर्नुभएको छ. यो एउटा एकदम हौसला कुरा हो. मलाई जति पनि सिनियर दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के भन्छ यसरी अगाडि आउँदाखेरि मलाई असाध्यै बल तागत आउँछ. म त के हो उहाँहरूले त म त जवान भन्ने थाल्छु. हजुर, अनि धेरै राम्रो लाग्छ. अब नेक्स्ट इयरको लागि के सल्लाह दिनुहोस् त त्यसो भए? हजुर, हामी अझै धेरै कुराहरू छ. अब नेक्स्ट इयरदेखि हामीले अलिकति मोडिफाई गरेर यसलाई चाहिँ ट्रस्टिङमा भर नपरिकन यदि अब जहाँसम्म यो वर्षदेखि मेरो अवधि सकिन्छ, अर्को भाइ दाई अब दिदी बहिनी को आउनुहुन्छ हाम्रो, मेरो सल्लाह चाहिँ अब चाहिँ हामी अलिक पहिलेदेखि हाम्रो डब्लुडियुकेका उहाँका कमिटीहरूसँग समन्वय गरेर अझै अगाडिदेखि नै गऱ्यौँ भने चाहिँ अझै राम्रो हुन्छ, अझै राम्रो हुन्छ, अझै विराट हुनुहुन्छ. हुन्छ दाई, तपाईँलाई धेरै धेरै धन्यवाद. प्रशस्त आशिष दिनुभएको छ. धन्यवाद. जय श्री शिवाय.